नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अवैध कारोबार र तस्करी नियन्त्रण गर्न सबै सरकारी निकायको समन्वयात्मक भूमिका आवश्यक रहेको बताएका छन्। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारको स्थलगत अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थमन्त्री महतले यस्तो बताएका हुन्। अर्थमन्त्री महतले सरकारी निकायहरूले समन्वयकारी रूपमा एक अर्कालाई सूचना आदान प्रदान गरी काम गर्नुपर्ने बताएका छन्। उनले एउटा मात्रैको भूमिकाले राम्रो परिणाम आउन नसक्ने बताए। अर्थमन्त्रीले करिब 1 क्विन्टल सुन प्रकरणमा पनि एउटा सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकायले बरामद गरेको बताए। उनले सरकारी निकायको सूचनाका आधारमा अर्को सरकारी निकायले काम गर्दा गैर कानुनी गतिविधिलाई न्यूनीकरण गर्न सकिने बताए। उनले विमानस्थलमा रहेका राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, जनपथ प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नागरिक उड्डयन प्राधिकरण बीच समन्वयात्मक भूमिका भए मात्रै गैर कानुनी गतिविधि कम गर्न सकिने उल्लेख गरेका छन्। अर्थमन्त्री महतले अपराध गर्ने, तस्करी गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ प्रविधिको प्रयोग गरिरहेको भन्दै विमानस्थल भन्सारमा जडित प्रविधिलाई समयानुकूल स्तरोन्नति गर्नुपर्ने बताए। मुख प्रतिपक्ष दल नेकपा एमाले 100 किलो सुन तस्करी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता बिना हुन नसक्ने भन्दै गृहमन्त्री अनुसन्धानको दायरामा आउनुपर्ने माग राखेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै नेकपा एमाले राष्ट्रिय सभाका दलका नेता देवेन्द्र दाहालले गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिने कुरा नभएको भन्दै अब गृहमन्त्री पनि अनुसन्धानको घेरामा आउनुपर्ने बताएका छन्। दाहालले गृहमन्त्री अर्थमन्त्रीलाई जानकारी नभई यति ठूलो परिणाममा सुन तस्करी हुनै नसक्ने बताएका छन्। उनले सिङ्गो विमानस्थल सुरक्षा व्यवस्था कस्तो छ त्यसको जवाफ कसले दिने भन्दै प्रश्न गरे। उनले सुरक्षा व्यवस्थामा खटिएका कर्मचारी, भन्सार कर्मचारी र गृहमन्त्री एवं अर्थमन्त्री अनुसन्धानको दायरामा आउनुपर्ने बताएका छन्। उनले सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्न उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनु पर्ने र समितिमा राष्ट्रिय सभा सदस्यहरू पनि रहनुपर्ने माग गरेका छन्। दलका नेता दाहालले सुन तस्करीमा उच्च तहको नेतृत्व सामेल भए पनि अनुसन्धानको दायरामा ल्याउन नसकेको बताएका छन्। राष्ट्रिय सभाबाट मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पुनः पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले टेबल गरेको विधेयक सर्वसम्मत पारित भएको हो। सो विधेयक राष्ट्रिय सभामै उत्पत्ति र पारित भएको थियो भने प्रतिनिधि सभाले गत असार 31 गते संशोधन सहित विधेयक पारित गरेको थियो। राष्ट्रिय सभाबाट संशोधन स्वीकार गरेपछि विधेयक प्रमाणीकरणका लागि बाटो खुलेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरे। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते बिहिबार 1 बजे बस्ने गरी स्थगित भएको छ। सभामुख देवराज घिमिरेले नेपालको उन्नति जलविद्युतबाटै सम्भव रहेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित सामूहिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको 19औं स्थापना दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 2 वर्षभित्र देशभरका सबै नागरिकको पहुँचमा विद्युत पुर्याउने लक्ष्यलाई साथ दिन महासंघले विद्युत उत्पादन गरी वितरण गर्ने कुरामा सहयोग गर्ने अपेक्षा गरेको बताए। उनले औद्योगिकरणमा विद्युत खपत गर्ने बाटो बनाउनको लागि संस्थाले महत्त्वपूर्ण कदम चाल्नुपर्ने बताए। उनले ऊर्जा ऐन 14 वर्षदेखि अड्किएको कुरा उठेको भन्दै अड्किएका कानूनहरू अघि बढाउने कुरामा आफू गम्भीर रहेको बताएका छन्। उनले भने दूरदराजमा आवश्यकताले र क्षमताको अभावमा जनताले विद्युत उपभोग गर्न पाइ नरहेको ठाउँमा समुदायलाई संगठित गरेर सुरुमा 20% जनताको लगानी गर्नुपर्ने ठाउँमा अनेक कठिनाई गरेर 10% जनताको सहयोगमा र बाँकी राज्य र संस्थाको लगानीको हिसाबबाट पनि गर्ने गरी दूरदराजलाई उज्यालो बनाउन महत्त्वपूर्ण भूमिका निभाएको छ। अझै बाँकी ठाउँमा बत्ती बाल्न पनि नपाइरहेको ठाउँमा कसरी बत्ती बाल्ने, 2 वर्षभित्रमा सबै अँध्यारो मुक्त देश बनाउने सरकारको तयारीका लागि यस संस्थाको भूमिका महत्त्वपूर्ण हुने नै छ। नेपालको उन्नति विद्युत हो। सभामुख घिमिरेले थन्किएर बसेका कानून अघि बढाउने र कानूनहरू पास गर्ने र संशोधन गर्नुपर्ने काममा संसदको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। विमानस्थलबाट गत 2 साउनमा बरामद भएको तस्करीको 100 किलो सुन गालेको प्रत्यक्ष प्रसारण गरिने भएको छ। स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको सुन ब्रेक सुबाट छुट्याएर एकिन गर्दाको प्रक्रिया सर्वसाधारणलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिन लागि राजस्व अनुसन्धान विभाग स्रोतले जनाएको छ। हालसम्मकै ठूलो सुन तस्करी घटना कसरी भयो र सुन लुकाउनका लागि के सम्म भयो भन्ने जानकारी दिने हिसाबले प्रत्यक्ष प्रसारण गर्न खोजिएको विभागको दाबी छ। टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्दाको प्रक्रिया र सुरक्षाबारे
नेपाल राष्ट्र बैंकको टक्सार विभागसँग राजस्वले छलफल समेत गरेको छ। ब्रेक सूबाट सुन छुट्याउने प्रक्रियाको प्रत्यक्ष प्रसारणका लागि राजस्वबाट प्रस्ताव आएको टक्सार विभागले जनाएको छ। सुरक्षाको उपाय अवलम्बन गर्दै सरकारी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने गरी छलफल भएको छ, स्रोतले भन्यो। यसबारे विभागले प्रधानमन्त्रीसँग छलफल गर्नुपर्ने भएकाले निर्णय भने शुक्रबार प्रधानमन्त्री नेपाल फर्किएपछि मात्रै गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री फर्किएपछि मात्रै सुन गाल्ने गरी तयारी दुवै विभागले गरेका छन्। सुन गाल्नका लागि राजस्व अनुसन्धान, भन्सार विभाग, राष्ट्र बैंक, आन्तरिक लेखा परीक्षण विभाग, टक्सार लगायतका 8 देखि 14 जना अधिकारीको प्रत्यक्ष निगरानी चाहिन्छ। ब्रेक सूबाट सुन छुट्याउन 1 दिन लाग्ने र गुणस्तर जाँचका लागि थप केही घण्टा लाग्न सक्ने राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2080-81 को पहिलो 10 दिनमा सरकारको खर्चभन्दा आम्दानी केही बढी देखिएको छ। 10 साउनसम्म सरकारले राजस्व र अन्य आम्दानीबाट 14 अर्ब 55 करोड 23 लाख रुपियाँ आम्दानी गरेको छ। यो अवधिमा खर्च भने 12 अर्ब 64 करोड 64 लाख रुपियाँ भइसकेको छ। यो अवधिमा राजस्वबाट सरकारले 10 अर्ब 96 करोड रुपियाँ आम्दानी गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। अन्य आम्दानी 3 अर्ब 58 करोड रुपियाँ भएको देखिन्छ। खर्चतर्फ 10 दिनमा चालु प्रकृतिको खर्च 53 करोड 64 लाख रुपियाँ भएको छ। पुँजीगत खर्च अझै सुरु भइसकेको छैन। वित्तीय व्यवस्थामा भने सुरुवातमै 12 अर्ब 11 करोड रुपियाँ खर्च भइसकेको छ। यो कुल लक्ष्यको 3.66% खर्च हो। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। अर्थ मन्त्रालयले यस वर्ष बजेट कार्यान्वयन बनाउनु भन्दै मन्त्रालयहरूले तोकिएको समय सीमाभित्र बजेट खर्च गर्न निर्देशन दिइसकेको छ। अर्थले कार्तिक मसान्तभित्र ठेक्का प्रक्रिया सम्पन्न गरी त्यसको 15 दिनभित्र काम सुरु गर्न भनेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काम सम्पन्न भएर भुक्तानीका लागि आएका बिल अर्थबाट बढीमा 15 दिनभित्र पास गरी पठाइने प्रतिबद्धता व्यक्त गरेका छन्। यसपटक असारै खर्च हुन नदिने उनको प्रतिबद्धता छ। उनको ऐतिहासिक क्षेत्र उपर दाङगढीको जीर्णोद्धार सुरु गरिएको छ। इच्छाकामना गाउँपालिकाले जिल्लाको पुरानो सदरमुकाम समेत रहेको उपर दाङगढीको भौतिक संरचनाका लागि जीर्णोद्धार सुरु गरेको हो। त्यहाँका संरचनाको अभावमा जीर्ण बन्दै गएका थिए। पुरातत्व विभागसँगको समन्वयमा कोदघर, काठेपुल, ढोका र मन्दिरको जीर्णोद्धार गर्न सुरु गरिएको इच्छाकामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले बताए। उनले पुरातत्व विभागको डिजाइन र अनुगमनमा जीर्णोद्धारको काम भइरहेको जानकारी दिए। गढीको पुरानो स्वरूप बिग्रदैन उनले भने। जीर्णोद्धारपछि कोदघरलाई पुरानै अवस्थामा ल्याउँछौँ। उनले गढी बाहिरको क्षेत्रमा खानेपानीको व्यवस्था, यात्रु प्रतीक्षालय र शौचालय निर्माण गर्न लागि बताए। गाउँपालिकाको आन्तरिक स्रोतबाट जीर्णोद्धारको काम भइरहेको उल्लेख गर्दै अध्यक्ष गुरुङले गढीको विकासका लागि सङ्घ प्रदेश सरकारसँग पनि बजेट माग गरिएको बताए। उनले गढीको जीर्णोद्धारसँगै जग्गा संरक्षणको कामलाई पनि अघि बढाएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले तोकिएको अवधिभित्रै आफ्नो व्यवसायको कर बुझाउन सूचना जारी गरेको छ। महानगरपालिकाको राजस्व विभागले सूचना जारी गर्दै कर बुझाएर छुट सुविधा लिन पाउने समेत जनाएको छ। महानगरले तिर्न बुझाउनु पर्ने सम्पत्ति कर, बहाल कर, व्यवसाय करमा दिएको छुट सुविधा लिन आग्रह गरेको छ। सम्पत्ति, व्यवसाय र बहाल कर नियमित तिर्नेलाई आउँदो पुस मसान्तसम्म तिरेमा चालु आर्थिक वर्षको कर रकमको 10% छुट हुने महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख छ। यसैगरी महानगर क्षेत्रभित्र सञ्चालन भएका होटल, रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा भाडामा लिएर होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन गरेको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर चालु आर्थिक वर्षको पुस मसान्तभित्र चुक्ता गरेमा थप 30% छुट सुविधा रहेको महानगरको राजस्व विभागले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि आइटी समूहलाई संघीय निजामती सेवा ऐनमा समेट्ने कोसिस भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले बन्दै गरेको संघीय निजामती सेवा ऐनमा आइटीलाई अलग समूहको रूपमा समेट्ने कोसिस भइरहेको बताएकी हुन्। सरकारी सेवामा अबका युवाहरूलाई, अबका दक्ष म्यान पावरलाई आकर्षित गर्नुपर्छ। त्यसो भएर हामीले अहिले संघीय निजामती सेवा ऐनमा यो आइटी समूहलाई अलग समूह बनाएर अगाडि बढाउने कोसिस गर्दैछौँ, मन्त्री शर्माले भनिन्। सूचना प्रविधि क्षेत्रका जनशक्तिलाई अहिलेको परम्परागत ढङ्गको निजामती सेवाभित्र बाँधेर राख्न नहुने भनेर हाइब्रिड मोडेलको वर्कआउट गरिरहेको जानकारी उनले दिइन्। परम्परागत ढङ्गको निजामती सेवा र त्यसभित्र आउने कर्मचारीको सेवा सुविधा शर्तको जे अवस्था छ, यो आइटी क्षेत्रमा काम गर्नेहरूलाई त्यसमा बाँधिराख्न जरुरी हुन्न। त्यसमा बाँधिएर दक्ष जनशक्ति बस्न सक्दैन। पूर्व सामान्य प्रशासन मन्त्री समेत रहेकी शर्माले भनिन्। त्यसकारण सूचना प्रविधिको क्षेत्रका निम्ति एउटा हाइब्रिड मोडेल सरकारी सेवामा आउने तर सेवा सुविधामा अर्को फरक ढङ्गले सोच्ने भनेर त्यो पनि वर्कआउट गरिरहेका छन्। सूचना प्रविधिको क्षेत्रलाई सदुपयोग गर्दै आर्थिक सुशासन कायम राख्न पनि यो आवश्यक रहेको उनको भनाइ छ। अबको लडाईँ डाटाको सुरक्षा भएको भन्दै उनले साइबर सुरक्षा नीति मन्त्री परिषदमा पुगेको र छिट्टै जारी हुने बताएका छन्।
एमाले महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीको पछिल्लो राजनीतिक साङ्गठनिक अवस्थाबारे विचारहरू प्रकट गरेका छन्। उनी सरकार तथा यसको सञ्चालक माओवादी केन्द्रका कार्यशैलीहरूबारे आलोचना गरेका छन्। माओवादी अर्थनीतिका हिसाबले काङ्ग्रेसभन्दा पनि बढ्ता काङ्ग्रेस भएर प्रस्तुत भइरहेको टिप्पणी गरेका छन्। प्रचण्ड नेतृत्वको सरकारले थालेका सुशासन लगायत अभियानहरू सही नियतवश नआएको पोखरेलको विचार छ। महोत्तरीमा एकजना मिटर ब्याजी नेता पक्राउ परेका छन्। भङ्गाहा नगरपालिका 6 हती सरुवाका मिटर ब्याजी इन्द्रजित शाहलाई प्रहरीले पक्राउ गरेको हो। उनी मिटर ब्याजी रघुवीर शाहका छोरा हुन्। जिल्ला प्रशासन कार्यालय महोत्तरीमा अनुचित लेनदेन कार्यदलले गरिरहेको छलफलमा बुधबार विवाद गर्न खोजेपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। ठूलो विवाद हुने देखिएपछि उनलाई पक्राउ गरेर हिरासतमा राखिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। उनका अनुसार उनलाई जिल्ला प्रशासनमा लगी छलफल गरिनेछ। पक्राउ परेका इन्द्रजित साहुहरूको संगठन लेनदेन संघर्ष समितिका सहसचिव हुन्। जिल्ला प्रशासन कार्यालयमा उनी र उनका बुवा विरुद्ध करिब 20वटा अनुचित लेनदेन उजुरी परेको छ। छलफलमा बसेका एक प्रत्यक्षदर्शीका अनुसार मूलधनको 6 गुणासम्मको तमसुक बनाएको र आफूले दिएकै अनुसारको तमसुक बनाएकाले त्यसरी नै हिसाब गर्नुपर्ने अडान राखेपछि विवाद भएको थियो। त्यसपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। नेपाली बजारमा बिहिबार सुनको मूल्य प्रतितोला 800 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार प्रतितोला 1,13,500 रुपियाँमा कारोबार भइरहेको छ। यो बुधबारको तुलनामा 800 रुपियाँ बढी हो। यसअघि 4 साउनका दिन सुनको मूल्यले नयाँ रेकर्ड राख्दै 1,13,600 रुपियाँसम्म पुगेको थियो। बिहिबार सोही मूल्यको नजिक पुगेको छ। बुधबार सुनको कारोबार 1,12,700 रुपियाँ प्रतितोलामा भइरहेको थियो। बिहिबार छापावाल सुनको कारोबार प्रतितोला 1,12,950 रुपियाँमा भइरहेको छ। चाँदीको मूल्य समेत बढेर बिहिबार 1,490 पुगेको छ। बुधबार चाँदीको मूल्य प्रतितोला 1,465 रुपियाँ रहेको थियो। उत्तर कोरियाको भ्रमणमा रहेका रुसी रक्षा मन्त्री सर्गेई शोइगुले उत्तर कोरियाली नेता किम जोङ उनसँग भेटवार्ता गरेका छन्। उत्तर कोरियाको राजधानी प्योङयाङमा भएको भेटवार्तामा दुई देशबीचको रक्षा सम्बन्धलाई थप मजबुत बनाउने विषयमा केन्द्रित रहेको उत्तर कोरियाली सञ्चार माध्यमहरूले जनाएका छन्। रक्षा, क्षेत्रीय सुरक्षा लगायतका आपसी हितका विषयमा कुराकानी भएको जनाइएको छ। युक्रेन युद्धका कारण पश्चिमा देशहरूसँगको सम्बन्ध बिग्रिएको, रुस र पश्चिमाहरूसँग परम्परागत रूपमा दुश्मनी राख्दै आएको उत्तर कोरिया बीचको यो वार्तालाई अर्थपूर्ण भनिएको छ। वार्तापछि उत्तर कोरियाली नेता किमले रुसी रक्षा मन्त्रीलाई क्षेप्यास्त्रहरूको भण्डारण देखाएको समाचारमा उल्लेख छ। अफ्रिकी मुलुक नाइजरमा सेनाले कु गरेको छ। कर्णेल मेजर अमाडो अब्द्रामानेले राष्ट्रिय टेलिभिजनमा सम्बोधन गर्दै देशको शासन सत्ता सेनाले लिएको घोषणा गरेका हुन्। सेनाले संविधान विघटन गर्दै देशका सबै सङ्घ संस्था पनि निलम्बन गरेको छ। पश्चिमी अफ्रिकी देश नाइजरले आफ्ना सम्पूर्ण अन्तर्राष्ट्रिय सीमानाका बन्द गरेको छ। नाइजरका राष्ट्रपति मोहम्मद बाजुमलाई बुधबार बिहानैदेखि सेनाले नियन्त्रणमा लिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बाजुमलाई टेलिफोन गरी वाशिङटनको अटल समर्थन व्यक्त गरेको बताइएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि आफूले राष्ट्रपतिसँग कुरा गर्दै राष्ट्रसङ्घको पूर्ण सहयोगको प्रस्ताव गरेको बताएका छन्। अफ्रिकी युनियनले पनि सैन्य कुको विरोध गरेको छ। नाइजरका राष्ट्रपति बाजुम इस्लामिक आतंकवाद विरुद्धको लडाईँमा पश्चिमाहरूको प्रमुख साझेदार मानिन्थे। टेलिभिजन घोषणामा सेनाले आफ्नो नेतृत्वमा बन्ने राष्ट्रिय परिषदले मुलुकको दैनिक कामकाज चलाउने बताएको छ। अन्तमा खेल खबर। सन् 2026 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने फिफा विश्वकपको एसिया छनौटको प्रारम्भिक चरणमा नेपालले लाओससँग खेल्ने भएको छ। बिहिबार मलेसियाको क्वालालम्पुरमा एसियन फुटबल कन्फेडरेसन एएफसीले निकालेको प्रारम्भिक चरणको ड्रमा नेपालले लाओस प्रतिद्वन्दी पाएको हो। नेपाल रहेको समूह ए मा अफगानिस्तान, मालदिभ, सिङ्गापुर, म्यानमार, कम्बोडिया, चाइनिज ताइपी, इन्डोनेसिया, हङकङ, चाइना र यमन रहेका छन्। प्रारम्भिक चरणको पहिलो लेग अक्टोबर 12 र दोस्रो लेग अक्टोबर 17 मा हुनेछ। अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी महिला विश्वकप फुटबल 2023 को लीग चरणको सर्वाधिक बहुप्रतीक्षित खेलमा डिफेन्डिङ च्याम्पियन अमेरिका र नेदरल्यान्ड्सले 1-1 को बराबरी खेलेका छन्। सन् 2019 को विश्वकप फाइनलको पुनरावृत्तिका रूपमा यो खेल भएको थियो। उक्त खेलमा अमेरिका 2-0 ले विजयी भएको थियो। यसपटकको प्रतियोगितामा भने दुवै एकै समूह ई मा परेका थिए। यही खेलमा उपविजेता नेदरल्यान्ड्सले जिल रुडको गोलले 17औं मिनेटमा अग्रता लिएको थियो। दोस्रो हाफको 62 मिनेटमा अमेरिकी कप्तान लिन्डस हेरानले पोस्टको नजिकको दूरीबाट गोल गरिन् र खेल बराबरीमा टुङ्गियो। यो नतिजापछि दुवै टिमको समान 2 खेलबाट 4 अङ्क भएको छ। 4-4 अङ्क भएको छ। दुवै टिम आफ्नो पहिलो खेलमा विजयी रहेका थिए। यो समूहमा पोर्चुगल र भियतनामले भने खाता खोल्न सकेका छैनन्।
र नेपालमा आयोजना हुने टी20 विश्वकप छनौटको एसिया क्षेत्र छनौट प्रतियोगिता अन्तर्गत आगामी कार्तिकमा हुने भएको छ। अमेरिका र वेस्ट इन्डिजले सन् 2024को जुनमा आयोजना गर्ने टी20 विश्वकपका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिताको आयोजना गर्ने अधिकार दिएको थियो। आइसिसीले आफ्नो वेबसाइट मार्फत प्रतियोगिता आगामी अक्टोबर 30 अर्थात् कार्तिक 13 बाट सुरु हुने जनाएको छ। प्रतियोगिता नोभेम्बर 9 अर्थात् कार्तिकको 23 गतेसम्म चल्नेछ। एसियाको छनौटमा नेपालसहित 8 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा नेपालसहित युएई, ओमान, हङकङ, बहराइन र सिङ्गापुरले प्रतिस्पर्धा गर्दैछन्। बाँकी 2 राष्ट्र छनौट चरण पार गरेर आउनेछन्। सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। हरेक समूहको शीर्ष 2 टोली सेमी फाइनल पुग्नेछ। फाइनल पुग्ने टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। नेपाल क्रिकेट संख्यानका अनुसार प्रतियोगिताका खेलहरू टियु क्रिकेट मैदानमा र मूलपानी क्रिकेट मैदानमा हुनेछन्। अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।